हजुर सोफिया र म चाहिँ हिजो यहाँ नारायणघाटमा आएका छौँ अनि परिवारसँग समय बिताउन अनि परमेश्वरलाई धन्यवाद यो समयको लागि सङ्गतिको लागि अनि आज पचवनको भाग बाबाले दिनुभएको छ अनि आज र अर्को मङ्गलबार प्रभुको इच्छामा पहिले म पहिला नै मैले अरू ठाउँमा दिएको वचनलाई फेरि किनकि नयाँ नयाँ गरी हेर्दै म यहाँ तपाईँहरूसँग पनि भाड्न चाहन्छु आज मसँग प्रस्थान पन्ध्र अध्यायमा होला प्रस्थानको पुस्तक पन्ध्र अध्याय हुन्छ पन्ध्र अध्याय प्रस्थानको पन्ध्र अध्यायको बाइस पदेखि सत्ताइससम्म आज हामी हेरेको म चाहन्छु अनि यस शीर्षकमा रहेर रह, म प्रचार गर्न चाहन्छु अनि यो वा यी सप्ताहहरू चाहिँ तपाईँले यहाँ छब्बिस पदको अन्तमा देख्नुहुन्छ तिमीलाई निको पार्ने परम प्रभु नै हुँ तिमीलाई निको पार्ने परम प्रभु नै हुँ जुन यहाँ उल्लेख भएको घटना चाहिँ आज बे चौध सय एकानब्बे बिसीमा घटेको घटना हो जब इजरायल चाहिँ मिश्र देशको दासत्वबाट परमेश्वरको ठुलो छुटकारा पाएर उनीहरू चाहिँ निस्केका थिए अनि आजभन्दा लगभग पैँतिस सय वर्ष वर्ष अगाडि घटेको घटना हो तर रह यहाँ रहेका सत्यताहरू चाहिँ परमेश्वरको वचनमा रहेका सबै सत्यता चाहिँ यो सत्यता यी सत्यताहरू चाहिँ अनन्त छन् अनि आज पनि सत्य छ हाम्रो लागि पनि अनि यहाँ म तिनवटा बुदामा रहेर रह तपाईँहरूसँग यो वचनबाट भाड्न चाहन्छु पहिलो चाहिँ हामी महान मुक्ति र महान प्रशंसा देख्न सक्छौँ अनि दोस्रो चाहिँ माराको अनुभव अनि तेस्रो चाहिँ मारामा प्रभुले दिनुहुने विजय भनेर हामी हेर्न सक्छौँ पहिला यहाँ हेर्नुहोस् पन्ध्र अध्यायको एकदेखि सत एक्काइससम्म हामीले एक एक पद पदकडी त हेर्ने छैनौँ तर यहाँ चाहिँ हामी के देख्छौँ भने महान मुक्ति र महान प्रशंसा हामी देख्छौँ अनि पहिलो यहाँ कुन अवस्थामा यहाँ इजरायलीहरू चाहिँ छन् भने मिश्रको दासत्वबाट छुटकारा पाएर उनीहरू चाहिँ अब लाल समुद्रलाई पार गरेर परमेश्वरको सामर्थ्यद्वारा अब निस्केका थिए अनि परमेश्वरका शत्रुहरू चाहिँ लाल समुद्र समुद्रमा डुबेका थिए डुबाउनु भयो प्रभुले न्याय गर्नुभयो अनि त्यसपछि प्रभुका जवानहरूले चाहिँ यहाँ प्रशंसा गरेको हामी देख्छौँ प्रभुको महान छुटकारालाई हेरेपछि अनुभव गरेपछि महान प्रशंसा गरेको हामी देख्छौँ अनि मुक्तिसित चाहिँ एउटा आत्मिक गीत एकजनामा भएको हुन्छ मुक्तिसित अनि यहाँ पन्ध्र अध्यायको एक हेर्नुभयो भने यहाँ यसरी लेखिएको छ तब मोसा र इजरायलीहरूले परमप्रभुका निम्ति यो गीत गाएर यसो भने यो गीत गाएर अनि तपाईँहरूलाई थाहा छ कि यहाँ गाउने भन्ने शब्द छ नि हिब्रोमा चाहिँ बाइबुलमा पहिलोपटक उल्लेख भएको चाहिँ यही यहीँ यहीँ हो प्रस्थान पन्ध्रको एक अनि नेपाली बाइबलमा चाहिँ खास उत्पत्ति एकतिसको सत्ताइसमा लाभाणले खास साँचो हृदयदेखि होइन तर याकुबलाई छरपूर्ण तरिकाले गीत मैले गाउँदै तिमीलाई पठाउँथे भनेर भनेको हामी देख्छौँ तर त्यहाँ चाहिँ खास हिब्रुमा चाहिँ गीत भन्ने शब्द चाहिँ नाउँको रूपमा मात्रै चक्रियाको रूपमा छैन नेपालीमा जस्तै पहिलोपटक बाइबलमा गाउने भन्ने क्रियाको रूपमा उल्लेख भएको चाहिँ प्रस्थान पन्ध्रको एक हो जब इजरायलले परमेश्वरको महान मुक्ति अनुभव गरेका थिए अनि मुक्ति पाएपछि पाए चाहिँ एउटा गीत पाएका हुन्छौँ अनि साँच्ची नै साँचो मुक्ति पाएपछि चाहिँ साँचो गाउन साँचो गरी गाउन थाल्छ एउटा आत्माले अनि म सोध्न चाहन्छु तपाईँको हृदय र जीवनमा त्यस्तो गीत छ कि अनि कस्तो किसिमको गीत तपाईँको मनमा चाहिँ गुन्जिरहेको छ चा। प्रभुले चाहिँ उहाँका जनलाई आत्मिक गीत दिनुहुन्छ प्रशंसा गाउन उहाँ चाहिँ उहाँले तोड्याउनुहुन्छ तुल्याउनुहुन्छ अनि यो महान मुक्ति र महान प्रशंसाको सम्बन्धमा म यो पनि तपाईँहरूलाई याद गराउन चाहन्छु मुक्ति पाएकाहरूको प्रशंसाको सुन्दरता मुक्ति पाएकाहरूको प्रशंसाको सुन्दरता अनि यहाँ एक पदमा हामीले पढिसक्यौँ मुसा र खास सबै इजरायलीहरू हुन् तर हामीले अहिले यहाँ मुसाले दोहोऱ्याउँदै विशेष गरी यहाँ दाजुभाइहरूले सँगै मिलेर महान परमेश्वरको प्रशंसा गरेको हामीले याद गर्न सक्छौँ दाजुभाइहरू मिलेर प्रभुको प्रशंसा गाउनु चाहिँ सुन्दर कुरा हो अनि यहाँ बिस र एक्काइस पद हेर्नुभयो भने त्यहाँ चाहिँ दिदी बहिनीहरू मिलेर मरियमले तोर्याउँदै परमेश्वरको प्रशंसा गरेको हामी देख्छौँ बिस र एक्काइस पद हेर्नुहोस् जहाँ यसरी लेखिएको छ अनि हारुन् कि दिदी मरियम भविष्य भक्तिनीले आफ्नो हातमा एउटा खैँझडी लिन् अनि सबै स्त्रीहरू खैँझडीहरू लिएर र नाच्दै नाच्दै तिनको पछि पछि लागे अनि मरियमले तिनीहरूलाई जवाफ दिइन् अनि गाउन थालिन् दिदीबहिनीहरूसँग मिलेर अनि यहाँ पदमा नाच्ने कुरा चाहिँ अवश्य अभिलाषापूर्ण नाच न न नचाइ थिएन भनेर नाच थिएन भनेर हामी बुझ्छौँ तर आनन्दित भएर अनि त्यसरी आफ्नो शरीरमा पनि व्यक्त गर्दै अनि सुहाउने तरिकाले ढङ्गले अनि सायद हात पनि उचालिदेऊ कि प्रभुको प्रशंसा गरेको हामी देख्छौँ दिदीबहिनीहरू मिलेर प्रभुको स्तुति गाउनु चाहिँ सुन्दर कुरा हो अनि यो सम् एकदेखि एक्काइस पदहरू हामीले हेरेर के हामीले सोच्न सक्छौँ भने दाजुभाइहरू दिदीबहिनीहरू मिलेर गाउनु चाहिँ एकदम मनोहर कुरा हो है प्रभुको बारेमा प्रभुको निम्ति गाउनु अति सुन्दर कुरा हो अनि म यो पनि भन्न चाहन्छु श्रीमान श्रीमती सँगसँगै मिलेर गाउनु पनि एकदम आशिषपूर्ण र सुन्दर कुरा हो अनि हामीले खास धेरै गरिराखेका छै थिएनौँ सोफिया र मैले न त घरमा केही न केही गाइन्थ्यो अनि बाबु भएपछि म चाहिँ अझ गाउन थालेँ अनि कसरी हो भने बाबुले रुँदाखेरि अनि म गाइदिन्छु प्रभुको प्रशंसा अनि त्यसरी अझ गाउन सिकेको छु एक प्रकारले तर हिजो पनि नाराङगाड आउँदाखेरि अस्ति हामी काठमाडौँ पनि पुगेर आएका थियौँ अनि यस्तो मैले व्यक्तिगत कुरा बाँड्दाखेरि धेरै आफूलाई देखाउन खोजेको होइन तपाईँहरूले होला तर गाडीमा हामी सँगै गाएका थियौँ अनि एकदम आशिष पूर्ण भयो अनि म श्रीमानहरूलाई भन्न चाहन्छु श्रीमतीले त्यसमा प्राय अगुवाई गर्दैनन् श्रीमतीहरूले तपाईँले अगुवाई गर्नुपर्छ तपाईँले पहिला हामी गाउँ अथवा गाउन थाल्न सक्नुहुन्छ श्रीमा एउटा परिवारको शिरको रूपमा अनि त्यसरी हामी गाडीमा यो नेपालको खतरापूर्ण बाटोमा खाल्टाङ कुटुङ पनि कहिलेकाहीँ हुँदै अनि पाइप पनि छिर्दै अनि कस्तो कस्तो अवस्था भएर आउँदा हाम्रा महि महिमित प्रभुको प्रशंसा गाउनु कति आशिषपूर्ण भयो श्रीमान श्रीमती मिलेर गाउनु चाहिँ एकदम मनोहर कुरा हो त्यति मात्रै होइन हाम्रा छोराछोरीहरू बुवामा सँगै मिलेर प्रभुको महिमा गर्नु प्रशंसा गाउनु चाहिँ साँच्ची नै मनोहर कुरा हो हामी त्यसैले यहाँ महान मुक्ति सँगसँगै महान प्रशंसा हामी देख्छौँ अनि छ नि हामी इट हामी चाहिँ इटरीमा हामी धेरैजना छैनौँ अनि म बुझ्छु कि हजुरहरूले पनि ठाउँ ठाउँमा किनकि भएको छ भनेर तर हामी इटरीमा धेरैजना नभएकोले हामी लगभग तिन हप्ता अगाडिदेखि हामी फेरि जुट्न थालेका छौँ अनि हामी जुत्ताखेरि अब एउटा चाहिँ यस्तो अनुभव भयो पहिला चाहिँ कुनै अनुहार पनि धेरै नहेरिकन स्क्रिनलाई हेरेर प्रचार गर्नु पर्थ्यो तर अब फेरि छ महिना पछाडि हामी जुत्दाखेरि फेरि बानी बस्नु पसार्नु परेको थियो मानिसहरूलाई हेरेर है अहिले पनि म अनुहारहरू हेर्ने त यहाँ हुनुहुन्न तर मानिसहरूलाई हेरेर प्रचार गर्नु सेवा गर्नु अनि हामी जब सँगै जुटेका थियौँ अनि जब सँगै मिलेर हुन त कतिजना प्रभुलाई भएको छैन तर प्रभुका झनहरू कतिजना मिलेर हामी सँगै गाउँदा त्यहाँ साँच्ची नै आशिष रहेको छ भन्ने कुरा हामी पुज्छौँ अनि त्यसैले हामी सँगै जुट्न आवश्यक छ सक्दो अनि त्यहाँ सँगै जुटेर पनि हामीले प्रभुको प्रशंसा गाउँदाखेरि चाहिँ त्यहाँ आशिष छ भन्ने कुरा हामी देख्छौँ अनि छ नि यो गाउने कुराको सम्बन्धमा म एउटा दुइटा कुरा अझ भन्न चाहन्छु अनि पहिला तपाईँले मेरो स्वर राम्रो छ कि राम्रो छैन भन्ने कुरा नसोच्नुहोस् ए खास हामी हामी सबैजनाको स्वरभन्दा कसको स्वर राम्रो छ थाहा छ प्रभु येशु ख्रिसको स्वर सबभन्दा राम्रो छ तर स्वर्गदूतहरू चाहिँ कहिले पनि नचुकिकन सुन्दर स्वरले स्वर स्वर्गीय स्थानहरूमा परमेश्वरको प्रशंसा गाइरहेका छन् हामीले सोच्नुपर्ने चाहिँ मेरो स्वर राम्रो छ ठिक छ भन्ने कुरा सोच्ने होइन तर मेरो हृदय ठिक छ चा कि छैन भन्ने कुरालाई हामीले सोच्नुपर्छ यदि ममा पाप मैले राखिराखेको छ भने पहिला प्रभुसित हृदयलाई ठिक पार्नुहोस् अनि त्यसपछि स्वर जसरी निस्के पनि प्रभुले दिनुभएको स्वर हो अनि कतिखेर चाहिँ हामीले घाउन पनि सिक्नुपर्छ है अनि तर हामी, हामी चाहिँ ठिक हृदिया राखेको खण्डमा हामी विश्वासले हामी गाउन सक्छौँ कतिखेर चाहिँ तपाईँलाई ठिक हृदय चाहिँ राख्न खोजे पनि अलिक गाउन कस्तो होला कस्तो हो भनेर ला, कस लाग्न सक्छ मनमा तर विश्वासले हामी गाउनुपर्छ किनभने प्रभु चाहिँ प्रशंसा पाउन योग्यता हुनुहुन्छ जब हामी विश्वासले गाउँछौँ नि अनि परमेश्वरको आत्माले हामीलाई सहायता दिनुहुन्छ आशिषपूर्ण त्यो ल्याउनुहुन्छ त्यसैले यहाँ हामी पहिला देख्छौँ महान मुक्ति र महान प्रशंसा तर दोस्रो यहाँ हेर्नुहोस् बाइसदेखि चौबिस पदहरूमा हामी यो देख्छौँ माराको अनुभव माराको अनुभव यहाँ बाइसदेखि चौबिस पद हामी पढौँ जहाँ यसरी लेखेको छ तब मौसाले इजरायललाई हिँडाएर लाल समुद्रबाट निकालेर ल्याए र तिनीहरू सुरको उजार स्थानतिर लागे अनि तिनीहरू उजार स्थानमा तिन दिन हिँडे र कुनै पानी पाएनन् अनि तिनीहरू मारामा आइपुगे अनि माराको अर्थ चाहिँ तितो तितो भन्ने अर्थ लाग्छ तर तिनीहरूले माराको पानी पिउन सकेनन् किनकि त्यो तितो थियो यसै कारण त्यसको नाम मारा भयो अनि ती मानिसहरूले मोसाको विरोधमा यसो भन्दै घन गर्न थाले हामी के पियौँ त्यसैले दोस्रो हामी देख्छौँ माराको अनुभव अनि पहिला म तपाईँहरूलाई याद गराउन चाहन्छु कति छिटो परिवर्तन आयो भनेर कति छिटो या तिन दिन अगाडि उनीहरू चाहिँ लाल समुद्र पार गरेका थिए त्यहाँ मिश्रियाहरूमाथि परमेश्वरले न्याय देखाउनु भएको थियो तर अब तिन दिन पछाडि हामी उनीहरूलाई देख्छौँ एउटा मारा भन्ने पानीमा आइपुगेपछि तितो भएकोले पिउन नसकेकोले उनीहरू गनगनाउन थाले छिटो एक्कासी यसरी बदलेको अनि यो पनि म भन्न चाहन्छु कि विजय चाहिँ चारै नै फेरि अर्को अप्ठ्यारो अवस्थालाई भेट्यो है विजय पाएपछि चारै नै अप्ठ्यारो त्यस्तो अवस्थाले अवस्था आइपरेको हामी देख्छौँ अनि मानिसहरू चाहिँ कति छिटो बदल्न सक्छौँ हामीसँग सबैजनासँग त्यस्तो स्वभाव छ आफैमा चाहिँ है हामी एकछिन चाहिँ हामी खुसी छौँ प्रभुमा आनन्दित छौँ एकैछिनपछि चाहिँ हामी एकदम निराश बनेको निराशी बनेको हुन सक्छौँ है अनि अस्ति यहाँ इटरी चर्चको सम्बन्धमा पनि प्रभुले एउटा ठुलो सहायता दिनुभएको थियो अनि त्यसमा म एकदम खुसी भएँ प्रभुलाई धन्यवाद दिएँ अनि त्यसपछि एकजनासँग कुरा गर्दा नराम्रो कुरा त थिएन तर मैले सोचेको भन्दा के अर्के भएको थियो अनि त्यो भएपछि मन चाहिँ फेरि चारै नै कस्तो कस्तो पनि बनेको थियो मेरो मन तर प्रभुले फेरि सहायता दिनुभयो तर हामी त्यस्तै छौँ है हामी चारै नै ए एकचोट के अरे एउटा अवस्थाबाट अर्के अवस्थामा हामी बदल्दै जान सक्छौँ हामी त्यसरी कमजोर छौँ है अनि म हाम्रो बाबुको उदाहरण फेरि भन्न चाहन्छु जोन अनि हाम्रो बाबु पनि हासिलो हासिलो हसिलो हसिलो हुन्छ अनि हाँस्छ हाँसिराख्छ खुसी छ तर एकैछिनमा चाहिँ फेरि रुन थाल थाल्छ है मान्छेको अवस्था चाहिँ त्यस्तै छ है हामी खुसी छौँ एकछिन अनि एकैछिन पछाडि फेरि हामी निराश निराशी हुन सक्छौँ अनि तर अर्को कुरा यहाँ माराको अनुभवमा याद गर्नुहोस् सबैजनालाई मारा हुन्छ भन्ने कुरा त्यो सम्झनुहोस् किनकि यहाँ कतिजना मात्रै मारामा आइपुगेको होइन तर सम्पूर्ण छुटकारा कम्तीमा बाहिरी रूपमा पाएका प्रभुका जनहरू जस प्रभुका जवनहरू भनौँ सबैजनाले मारामा आइपुगेको हो अनि त्यसैले सबैजनालाई तित्तो हुने त्यस्तो अनुभव गर्छन् सबैजनाले अनि कसैले पनि यस्तो भन्नु हुँदैन मलाई मात्रै यसो तित्तो हुने अनुभव भयो भनेर होइन मलाई पनि भयो अनि छ पनि अझ सबैजनालाई तितो हुने अनुभव चाहिँ हुन्छ महाराज चाहिँ कसैको लागि मात्रै होइन सबैका लागि हो भन्ने कुरा हामी देख्छौँ अनि प्रभु जान्नुहुन्छ उहाँको नियन्त्रणमा इजरायलीहरू चाहिँ या छुटकारा पाएर अघि बढिरहे राखेका थिए प्रभुलाई थाहा थियो कि उनीहरू मारामा आइपुग्छन् भनेर प्रभुलाई थाहा थियो अनि प्रभुलाई थाहा थियो कि उनीहरूलाई मारा पार गराएर उहाँ चाहिँ ल्याउनु हुनेछ भनेर प्रभुलाई थाहा थियो अनि अर्को चाहिँ याद गर्नुहोस् माराको अनुभवमा असम्भव मारा हो भनेर असम्भव भनेपछि मानिसको बलले बदल्न नसक्ने खालको मारा थियो त्यहाँ पानी तितो थियो अनि यसरी यो बदल्न सक्थेन थियो मान्छेहरूले म मा एकदम इच्छा गर्छु यो तितो पानी चाहिँ तितो छैन छैन तित्तो भनेर पिएपछि तित्तो हुन्थ्यो अनि मान्छेले म त सकारात्मक तरिकाले सोध्छु यो त तितो छैन है तितो छैन म एकदम सकारात्मक पोजिटिभ भइरहेको छु होइन अझ पनि तितो अनि तर्क गरेर म एकदम तर्क गर्छु मेरो हिसाबले होइन यो चाहिँ तित्तो छैन भनेर सोचे पनि अह अझ पनि तित्तो ए अनि असम्भव मारा है अनि तपाईँको जीवनमा पनि जब माराको अनुभव आउँछ तब तपाईँले जति तर्क वितर्क आफ्नै हिसाबले प्रभु सायको सहायता बिना गर्न खोज्नुहोस् कहिले पनि त्यो महाराज चाहिँ मिठो भन्नेवाला छैन है तितो भइ राख्ने छ हाम्रो आफ्नै बल शक्ति इच्छाले यो बदल्न सक्ने खालको होइन भनेर हामीले बुझ्नुपर्छ अनि म मारालाई अझ व्याख्या गर्न चाहन्छु मारा अनि मारा, मारा चाहिँ कस्तो तरिकाले हामी कहाँ आइपर्न सक्छ भनेर हाम्रो अनुभवमा मारा चाहिँ कुनै व्यक्तिद्वारा हामीमा आइ आउन सक्छौँ कुनै व्यक्तिद्वारा कुनै व्यक्तिको तरिका आत्मा भनौँ है अनि कुनै व्यक्तिको बोली कुनै व्यक्तिको व्यवहारद्वारा मारा चाहिँ माराको अनुभव चाहिँ हामीमा आउन सक्छ अह त्यो व्यक्तिले कसरी बोलेको कसरी व्यवहार गरेको कस्तो आत्माले तरिकाले मसित गरेको मारको अनुभव अनि म यहाँ भन्न पनि चाहन्छु हामी आफू चाहिँ अरूलाई अनावश्यक मारा भन्नदेखि हामी आफूलाई जोगाइराखौँ है सकेसम्म म त अरूलाई मारा अनि तित्तो पार्ने कुरा भने पनि मतलब छैन नबनाऊ है अनि हामी ठिक तरिकाले अब मानिसको ढरले होइन तर अनावश्यक हामी चाहिँ अरूलाई मारा भन्ने कारण नबनोस् बनाऊ तर व्यक्तिद्वारा माराको अनुभव हामीमा आउन सक्छ आउँछ अनि अर्को चाहिँ परिस्थितिद्वारा हामीमा माराको अनुभव आउन सक्छ कुनै मैले सोचेको भन्दा अर्कै भयो अनि निराश हामी हुन्छौँ निराश पार्ने परिस्थिति है अनि एकदम प्रेसर हामीलाई थिच्ने खालको परिस्थितिमा हामी भइरहँदा चाहिँ हामी तितो बन्न पुग्छौँ अनि अर्को कसरी मारा चाहिँ हामीमा आउन सक्छ भने हाम्रो भित्री आफ्नै पापसितको समस्याहरूले गर्दा माराको अनुभव आउँछ अनि खास भन्दाखेरि नि माराको अनुभव चाहिँ सबभन्दा हाम्रो आफ्नै हृदयसित सम्बन्धित छ अरू कुराभन्दा किनभने परमेश्वरको वचनले भनेको छ भजन एक सय उन्नाइसको एक सय पैँसाठीमा हामी त्यहाँ जाउँ भजन एक सय उन्नाइसको एक सय पैँसाठी अनि प्रस्थान पन्ध्र अध्यायमा आफ्नो औङ्ला वा चिह्न कुनै चिह्न राख्नुहोला भजन एक सय उन्नाइसको एक सय पैँसठी जहाँ यसरी लेखेको छ तपाईँको व्यवस्थालाई अथवा वचनलाई प्रेम गर्नेहरूका निम्ति ठुलो सानो होइन ठुलो शान्ति हुन्छ अनि उनीहरूले कुनै कुरामा ठेस खाने छैनन् आफू भलियो भएर होइन परमेश्वरको वचनले गर्दा पर पर ले। ले हो परमेश्वरको वचनले बिजेकोले भरेकोले अनि पोखिँदै भएकोले आफ्नो अवस्था कुनै कुरा ठेस लाग्ने के अनुभव नहुने त होइन तर ठेसमा हामी भइराख्नु पर्दैन भनेर बाबुले बताएको छ हामीलाई ठुलो शान्ति मिल्ने भएकोले त्यसैले मारेको अनुभव चाहिँ व्यक्तिको हुन्छ हो परिस्थितिको पनि हुन्छ अनि तर सबन्ध चाहिँ हाम्रो आफ्नै हृदयको कुरासित सम्बन्धित हुन्छ तितो भन्ने भन्ने कुरा चाहिँ अनि प्रस्थान विसोदेयमा फेरि आउनुहोला अनि महार चाहिँ हामीले कसरी भेट्न सक्छौँ भने नि हामी, हामी आत्मिक तरिकाले हिँडे पनि हामी मारालाई बेच्छौँ है प्रभुसित त हिँडे पनि हामी चाहिँ मारालाई बेच्नेवाला छौँ सामना गर्नेवाला छौँ तर यदि हामी शारीरिक तरिकाले हिँड्यौँ भने प्रभुसित त ठिकसँग हिँडेनौँ भने हामी अनावश्यक मारालाई अझ अनुभव गर्नेछौँ प्रभुसँग हिँडेनौँ भने अनि अनावश्यक मारा भने को चाहिँ कसरी आउँछ भने मान्छे चाहिँ परमेश्वरभन्दा अथवा कुनै अरू कुरा चाहिँ परमेश्वरभन्दा ठुलो भनेकोले त्यो चाहिँ अनावश्यक हामीलाई मार राख्न सक्छौँ है कुनै कुराले कुनै व्यक्ति चाहिँ अनि मैले अस्ति यो सोचेको सोचेको थिएँ प्रभुले सिकाइदिनु भयो पापको बारेमा सोचेको थिएँ अनि मान्छे किन पापलाई ठुलो सोध्छन् वा मजा आउँछ जस्तो होइन किनभने उनीहरूलाई चाहिँ मान्छे चाहिँ एकदम ठुलो छ मान्छे नै ठुलो छ खास परमेश्वर महान हुनुहुन्न तर छ नि जब हामीले मे आफ्नै विषयमा मानिसहरूको विषयमा ठिकसँग जब बुझ्छौँ नि मानिस खास ठुलो मात्रै हो हामी सबैजना प्रचारकहरू पनि सब ठुलो मात्रै हो हे हामी कमजोर छौँ हामी आफ्नै पुरानो पापी स्वभावमा चाहिँ पापमा लादेकाहरू हौँ केही पनि होइनौँ भनेर मान्छे चाहिँ केही पनि होइन रहेछ भनेर जब हामीले बुझ्छौँ नि तब त्यति ठेस लाग्ने कुरा चाहिँ कम हुन्छ अनि परमेश्वर चाहिँ महान हुनुहुन्छ तपाईँ र मैले कहिले किन ठेसमा भइराख्छौँ भने मान्छे नै अनि कुनै अरू कुरा नै हामीलाई ठुल्लो भनेकोले हो तर म सोध्न चाहन्छु तपाईँको परमेश्वर कति महान हुनुहुन्छ तपाईँ र मेरो समस्या चाहिँ परमेश्वर सानो हुनुभएकोले हो जब परमेश्वर जस्तै हुनुहुन्छ त्यस्तै हाम्रो बुझाइमा हाम्रो हृदयमा उहाँ चाहिँ प्रखर हुनुभएको छ भने मान्छे ठुलो छैन मान्छेको बोली व्यवहार कुनै अरू परिस्थिति नै ठुलो छैन तर त्यो चाहिँ धमिलो हुँदै जान्छ फ्रेस लाग्ने कुरा चाहिँ सानो भन्न जान्छ प्रिय दाजुभाइहरू दिदीबहिनीहरू त्यसैले म सोध्न चाहन्छु तपाईँका परमेश्वर कति अनि मेरा परमेश्वर कति महान हुनुहुन्छ माराको अनुभव हामीले देख्यौँ अनि पहिलो चाहिँ महान मुक्ति महान प्रशंसा देख्यौँ अनि तेस्रो बुधा यहाँ हेर्नुहोला तेस्रो पच्चिस पदेखि सत्ताइस पदसम्म मारामा प्रभुले दिनुहुने विजय मारामा प्रभुले तिनुहुने विजय यहाँ पच्चिसदेखि परम अनि उनले मुसाले परम प्रभुलाई के गरेका थिए के गरेका थिए पुकारे, पुकारे। पुकारे मानिसहरूले घनगनाउँदा है हामी घनगनाउन सजिलै पुग्न सक्छौँ सबैजना है अस्तिको बसेको ठाउँ आज बसेको ठाउँभन्दा झन् राम्रो थियो होइन अनि हामी घनगनाउन सजिलै पुग्छौँ हुसियार पर्छ हाम्रो आत्मामा है अ त्यो पहिलाको त्यो राम्रो थियो आजको भन्दा अनि जब मुसाले त्यो घनगनाउने आवाज कुन्जाइरहेको सुने मोसाले प्रभुलाई पुकारेको हामी देख्छौँ प्रार्थनामा अनि यहाँ हेर्नुहोस् अनि परम प्रभुले उनलाई एउटा रुख देखाउनु भयो अथवा काठ अनि जब उनले त्यसलाई त्यस पानीमा यो तितो पानीमा फाले तब त्यो पानी मिठो भयो आश्चर्य तरिकाले त्यहाँ उहाँले तिनीहरूका निम्ति एउटा विधि र एउटा नियम बनाउनु भयो अनि त्यहाँ उहाँले तिनीहरूलाई जाँच्नुभयो र भन्नुभयो यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरको स्वर ध्यानसित सुन्यो र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो अनि उहाँका आज्ञाहरूतर्फ कान लगायो र उहाँका सबै विधिहरू मान्यो भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि म तिमीमाथि ल्याउने छैन किनकि की तिमीलाई यो प्रकट गर्नलाई हो प्रभुले निको पार्ने परमप्रभु म नै हुँ सुन्नुभयो तिमीलाई निको पार्ने परमप्रभु म नै हुँ अनि प्रभुले कसरी यो मारामा विजय दिनुभएको भने पहिलो हामीले याद गरिसक्यौ गर, गरिसक्यौँ पच्चिस पदमा मूर्साले प्रभुलाई पुकारेकोले प्रार्थना गरेकोले यो मारामा प्रभुको विजय अनुभव गर्न सके है पुकारेकोले घनगाउन घनगनाउनु सट्टा पुकार्नु प्रार्थनामा पुकार्नु कति राम्रो कुरा हो होइन र गनगनाउनु सजिलो छ नि तर हामी चाहिँ बरु पुकार्नु पर्छ एक सप्ताह अझै गनगनाउने सप्ताह बोल्नु स सट्टा हामी प्रार्थनाको सप्ताह हाम्रो प्रभुलाई अरेसिएको भरोसा राखेको बरु त्यो सप्ताह एउटा अझै बोलाऊँ त्यसैले अगुवाको रूपमा मुसा पुकारेका थिए अनि उहाँका जवनहरूको रूपमा हामीले पनि पुकारर्नुपर्छ जब हामी महारालाई सामना गर्दा गर्छौँ अर्को यहाँ पच्चिस पदमा कसरी विजय दिनुभएको भने परमप्रभुले मुसाललाई एउटा के देखाउनु भयो रुख अथवा काठ अनि यो चाहिँ कुन कुरालाई भएको भने यु ख्रिसलाई देखाउनुभएको हो येसुख्रिस संसारमा आउनुभन्दा अगाडि पनि प्रभुले विभिन्न तरिकाले येसु ख्रिजलाई प्रकट गरिदिनु हुन्थ्यो कुनै चिजहरूद्वारा पनि अनि यो काठ भन्ने चिज चाहिँ येसु ख्रिज जहाँ क्रुसमा काठको काठले भनेको त्यो चिजमा उहाँ टाङ्गिनु भएको थियो त्यो प्रभुले चित्रणको रूपमा अग्रिम तरिकाले देखाउनु भएको हो अनि यहाँ याद गर्नुहोस् है मुसाले खोजेको भन्दा अनि खोजेको अब प्रार्थना गर्दाखेरि अनि प्रभुतिर हेर्दाखेरि प्रभुले नै देखाउनु भएको अनि जब हामी तितो अनुभव गर्छौँ तब हामीले हेर्नुपर्ने चाहिँ क्रिस्ट हुनुहुन्छ अनि क्रुसमा टाङ्गिनु भएको हाम्रा प्रभुलाई हामी अझ नयाँ गरी हामी अझ गहिरो तरिकाले अनि हाम्रो मनमा बस्ने गरी हामीले चाहिँ हेर्नु हेर्नुपर्दछौँ अनि उहाँलाई चाहिँ हामी कसरी हेर्न सक्छौँ भने उहाँको वचनमा हामी हेर्न सक्छौँ उहाँको वचनमा उहाँको वचनद्वारा जब हामी क्रिस कहाँ आउँछौँ जसको हात पाउ र छेउ चाहिँ हाम्रो लागि गाई गायल पारिएका थिए अनि जब उहाँका हामी वचनमा आउँछौँ उहाँलाई नयाँ गरी देख्छौँ अनि हाम्रो पापको लागि क्रुसमा टाङ्गिनु भएको आफ्नो धर्मी रगत बहाउनु भएको अनि हाम्रो पाप र तितोपना सब लैजानु भएको त्यो परमेश्वरको थुमा जब हामी उहाँको सुन्दरतालाई देख्छौँ अनि उहाँ मर्नु भएर चाहिँ मृत्युलाई जितेर उठ्नु भएको जब विजय प्रभुलाई हामी देख्छौँ तब हाम्रो तितो कुरा चाहिँ मिठो भन्न सक्छ यो आश्चर्य कुरा हो यो सकारात्मक विचार गरेर यो आउने कुरा होइन है हामीले तर्क वितर्क गरेर म राम्ररी सोच्न खोज्छु भनेर आउने कुरा होइन यो चाहिँ परमेश्वरको सामर्थ्य हो क्रुसको सामर्थ्य हो क्रिसको सामर्थ्य हो त्यसद्वारा मात्रै त्यो तित्व चाहिँ बदल्न सक्छ अनि म यो पनि भन्न चाहन्छु तपाईँहरूले देख्नुभयो प्रभुले महारालाई बदल्नु भएन

अब चाहनु भएको भए स्वटा निकालेर एलिम भन्ने ठाउँ सत्ताइस पदमा उल्लेख भएको त्यो अर्को ठाउँमा उहाँले स्वटा ल्याउन सक्नुहुन्थ्यो तर उहाँले त्यसरी गर्नु स सट्टा उहाँलाई चाहिँ मारालाई आश्चर्य तरिकाले उहाँले बदलिदिनु भएको हामी देख्छौँ अनि हामी पनि त्यसरी सोध्छौँ नि दाजुभाइ दिदीबहिनीहरू तब हामी माराको अनुभव गर्छौँ हामी त्यहाँबाट निस्कन चाहन्छौँ छिटो नै सक्दो छिटो है एकछिन पनि ढिलो नगरौँ हामी निस्किहाल्नु भन्ने हामीलाई लाग्छ है तर प्रभुले चाहिँ मारामा उहाँले देखाउन चाहनुहुन्छ तिमीलाई निको पार्ने परम प्रभु मनै आश्चर्य तरिकाले तिम्रो भर प्रयासले इच्छाले होइन तर तिमी मलाई पुकार अनि तिमीले नजान्ने महान र शक्तिशाली कुराहरू म देखाउने छु तिमीलाई नजान्ने किनभने तिमीमा रहेको यो कुरा होइन तर उहाँमा रहेको कुरा हो उहाँको अनुग्रह र सामर्थ्यलाई ख्रिसद्वारा उहाँले प्रकट गर्न चाहनुहुन्छ यदि हामी केवल माराबाट निस्के फेरि अर्को मारा भेट्यो भने घनगनाउँदै अर्को मारामा जाने अनि दौडदिए अर्को मारामा जाने त्यो कहिले पनि हामी पिजे पाउनेवाला छैनौँ दाजुभाइहरू तपाईँ यसरी नभन्नुहोस् मेरो परिस्थितिले गर्दा म तितो तितोत्छु नभन्नुहोस् प्रियजनहरू किनभने मारामा तपाईँले निको पार्ने परम प्रभु हाम्रा महान प्रभु हुनु हुनुहुन्छ मारामा अनि यहाँ हेर्नुहोस् पच्चिस पद प्रभुले किन कसरी मारामा पिजय भयो अनि कुन उद्देश्यले यो माराको कुरा उहाँले यसरी के अरे यसमा तोड्याइदिनु भयो यहाँ हेर्नु होला पच्चिस पदमा यहाँ यसरी बनाए पते भनेको छ अन्तमा हेर्नुहोस् अनि त्यहाँ उहाँले तिनीहरूलाई झाच्नु भयो प्रभुले हामीलाई चाँच्नुहुन्छ उहाँ चाहिँ मिठो मिठो कुरा मात्रै दिएर हामीलाई बिगार्ने त्यस्ता बुवामा जस् हुनुहुन्न है अनि उहाँलाई थाहा छ यो पापुर्ण संसारमा मारा चाहिँ आउँछ नै आउँछ नै त्यसैले मुक्ति पाएपछि सबभन्दा पहिलो अनुभव माराको अनुभव थियो इजरायलीहरूलाई अनि उहाँ चाहिँ चाँच्नुहुन्छ किन जाँच्नुहुन्छ भने हामीलाई अझ बलियो बनाउनलाई चाँच्नुहुन्छ है अझ हामीलाई स्थापित गर्नलाई आफूमा स्थापित गर्नलाई उहाँ जाँच्नुहुन्छ अनि अर्को हेर्नुहोस् छब्बिस पदमा हामी ठिक हामीले पढिसक्यौँ यदि मान्यो भने गऱ्यौँ भने आज्ञाकारीको कुरा उहाँ गर्नुहुन्छ अनि त्यसैले हामी पनि आत्मिक रूपमा ईश्वरीय तरिकाले आज्ञाकारी सन्तानहरू बनाउनलाई उहाँले माना मारेको अनुभव हामीलाई हामी कहाँ हामी आउन दिनुहुन्छ है आज्ञाकारी उहाँका सन्तानहरू बनाउनलाई अनि पाँचौँ उहाँले केही सिकाउनुहुन्छ भने माराद्वारा उहाँ नै साँच्ची नै हामीले भनिराखे चाहिँ उहाँ नै साँच्ची नै हामीलाई निको पार्नुहुने प्रभु हुनुहुँदो रहेछ भनेर हामी जान्नलाई उहाँले माराको अनुभवमा हामीलाई भएर तोर्याउनुहुन्छ अनि यहाँ हेर्नुहोला तपाईँहरूले याद गर्नुभयो यहाँ पदको अन्तमा छ नि यहाँ के भनिएको छ किनकि के अरे कसलाई भन्नुहोला कसलाई छब्बिसको अन्तमा किनकि तिमीलाई निको पार्ने परमप्रभु मनै हो त्यहाँ याद गर्नुभयो मैले पनि यसपालि मात्रै याद गरेको हो यो तर त्यहाँ एक एकपचनको रूपमा बोल्नुभयो प्रभुले तिमीहरूलाई निको पार्ने परमप्रभु भनेर भन्न सक्नुहुन्थ्यो त्यहाँ पुरै इजरायलको भिडसँग उहाँ कुरा गर्दै हुनुहुन्थ्यो तर उहाँले एक पञ्चको रूपमा व्यक्तिगत कुरा गर्दै हुनुहुन्छ तिमीलाई तिमीहरू मात्रै होइन तर तिमीलाई निको पार्ने परमप्रभु मनी हुन् त्यसरी उहाँ चाहिँ व्यक्तिगत रूपमा आफ्नो यो आत्मिक रूपमा है हामी शारीरिक चङ्गाईको कुरा विशेष गरेको होइन अब शारीरिक चङ्गाई पनि उहाँले नै दिनुहुने हो सबै असल कुराहरू तर आत्मिक रूपमा हामीलाई तितो ठाउँबाट अनि फेरि असल स्थानमा उहाँ केही ठिक अवस्थामा हुने निको पार्नु हुने उहाँ नै हुनुहुन्छ अनि प्रियजनहरू अनि यहाँ सत्ताइसमा हेर्नुहोस् है hey. यहाँ सुन्दर कुराहरू छन् अनि तिनीहरू हेल्ममा आइपुगे मारा भ गरे पार गरेको हो जहाँ बाह्रवटा पानीका मूल र सत्तरीवटा खजुरका रुखहरू थिए अनि तिनीहरूले त्यही पानी लिएर पाल टाँगे है मारा चाहिँ पार गरेको हो अनि प्रभुलाई धन्यवाद कि मारा सधैँ मारा रह रो, रहनु पर्दैन उहाँले बदल्नुहुन्छ तर उहाँले हामीले सहन सक्ने भन्दा थिची रहन पनि दिनुहुन्न पिजे दिनुहुन्छ अनि हाम्रो लागि अगाडि चाहिँ यदि हामीले मार, मारा मा मारालाई हामी उहाँसित पार गऱ्यौँ भने एलिम भन्ने ठाउँमा आरामको स्थानमा उहाँले हामीलाई ल्याउनुहुन्छ एलिम खजुरको रुख चाहिँ तपाईँहरूले सम्झाउनुहुन्छ प्रकाशको पुस्तकमा पनि स्वर्गमा पवित्र जनहरू खजुरको रुखले प्रभुको प्रशंसा गरेको हामी देख्छौँ अनि प्रभु गदामा गदाको बच्चामा माथि युसाल्यमा प्रवेश गर्नुहुँदाखेरि खजुरको रुख उचालेर मान्छेहरूले होसान्ना हो भनेको हामी देख्छौँ खजुरको रुख चाहिँ विजयको कुरालाई देखाएको चित्रण हो अनि प्रभुले मारापछि हामीलाई हेलिमको विजयको प्रशंसा र आरामको स्थानमा ल्याउनुहुन्छ म आज हराएकाहरूलाई भन्न चाहन्छु तपाईँ जुन तितो अवस्थामा हुनुहुन्छ त्यसबाट कहिले पनि तपाईँ आफ्नै बलले निस्कन सक्नुहुन्न तर क्रिसलाई हेर्नुपर्छ त्यो पाप सबै तितोपना तपाईँको अधर्मलाई बोकेर मर्नुभएको प्रभुद्वारा तपाईँले चाहिँ नै पापको क्षमा साँचो आत्मी रूपमा जीवन स्वास्थ्य त्यो अनन्त जीवन तपाईँले पाउन सक्नुहुन्छ आज प्रभुमा आउनुहोस् उहाँ तयार हुनुहुन्छ किनकि पापीहरूलाई निको पार्नुहुने अनि पापको क्षमा हुने येसु ख्रिस्टद्वारा अनि नयाँ जीवन दिनु हुने जब तपाईँले हृदयले मुखले स्वीकार्दाखेरि तपाईँलाई अनन्त जीवन दिनुहुने उहाँ नै हुनुहुन्छ अनि विश्वासी जनहरू म तपाईँहरूसँग बोल्न चाहन्छु तपाईँ उहाँद्वारा ए अरू कुराद्वारा होइन उहाँद्वारा उहाँलाई पुकारर्दै उहाँको पचम्मा आउँदै उहाँले जे जे देखाउनुहुन्छ ख्रिसलाई देखाउनुहुन्छ क्रुसलाई देखाउनुहुन्छ यी कुराहरूद्वारा तपाईँ चाहिँ निको पारिँदै जानुहोस् है निको पारिँदै अघि पढ्न सक्नुहुन्छ उहाँमै अनि म एउटा एकजनाको गवाही दिन चाहन्छु अनि म बाइबल के अरे म बाइबल कलेजमा पढ्दाखेरि पास्टर झन्स्टुन हुनुहुन्थ्यो अनि उहाँ चाहिँ प्रभुमा सुत्नुभयो म नेपाल आएदेखि आउनुभन्दा अगाडि उहाँलाई भेटेँ तर फेरि उहाँलाई भेट्न पाइनँ अमेरिकामा अनि उहाँले चिन्नुभएको एउटा जोडी थियो रे अनि त्यहाँ श्रीमान श्रीमती राम्रै थिए तर श्रीमान चाहिँ श्रीमतीको वास्ता गर्नमा अलि चुकेका थिए अनि श्रीमती चाहिँ अर्को पुरुषसँग सम्बन्ध राख्न थालिन् अनि त्यसपछि कतिसम्म यो कुरा गरे भएको भने श्रीमानलाई त्यो श्रीमतीले चाहिँ आफ त्यो अर्को पुरुषसित कस्तो योजना बनाएको भने श्रीमानलाई मार भनेर त्यस्तो योजना बनाएको श्रीमानलाई मार भनेर अनि उनीहरू चाहिँ अब प्रभुलाई चिनेको भन्नेहरू हुन् यो चोडी चाहिँ अनि पुलिसले कसरी यो कुरालाई फेल्ला पारेछन् अनि श्रीमती चाहिँ जेलमा अब राखिए राखिएका थिइन् अनि के भयो भने पेस्टर जन्स्टनले पास्टर जन्स्टनले यो कुरा पार्नुभएको थियो प्रचारमा अनि यो श्रीमानले चाहिँ श्रीमतीको खोजीमा भइरहे कस्तो श्रीमती हो आफूलाई मार्न खोजेको श्रीमती झेरमा गए गए अनि श्रीमतीलाई अझ प्रेम गरिराखिन् पक्के यो श्रीमानको हृदयमा प्रभुले काम गर्नुभएको थियो ख्रिसको त्यो प्रेम अनुग्रह र सामर्थ्यले काम गर्नुभएकोले अनि प्रभुले नै निको पारिदिनु भएकोले यो श्रीमानले चाहिँ त्यसरी गर्न सके अनि पछि चाहिँ श्रीमती जेलबाट निस्के अनि अचम्मको यो गवायो अहिले जीवित त्यही छन् हा मैले बुझेअनुसार उनीहरू चाहिँ सँगै प्रभुमा परिवारको रूपमा त्यसरी पसिराखेका छन् अनि प्रभुले चाहिँ यस्तो प्रकारको अब हामीले सानो भनौँ ठुलो भनौँ तर उहाँले चाहिँ यस्तो अचम्मका कामहरू हाम्रो जीवनमा गर्न चाहनुहुन्छ त्यसैले आज म तपाईँहरूलाई यो वचन प्रस्तुत र घोषणा गर्न चाहन्छु परमप्रभुले भन्नुहुन्छ तिमीलाई निको पार्ने परमप्रभु मनै हुन्छ धन्यवाद हामी छोटो प्रार्थना गरेर यहाँ वचनको समय राख्न सक्छौँ